पहिलेको अवस्थामा विद्यमान अवस्थामा धेरै अक्सिजनको आवश्यकता परेको उपचारको लागि भएको हुनाले धेरै अस्पतालहरूले आइसियुमा भर्ना गरेका कोभिड बिरामी अनि भेन्टिलेटरमा कोभिड बिरामी मात्र होइन अन्य स्वास्थ्यका अन्य बिरामीहरू पनि हुन्छन् बच्चा बुढा त्यो अन्य खालका बिरामीहरूमा पनि भेन्टिलेटरमा आइसियुमा अक्सिजन आवश्यक पर्ने स्थिति छ र अहिले जुन हाम्रो नेपालमा स्थापना भएका जुन अक्सिजन प्लान्टहरू छन् उहाँहरूको उत्पादन र अस्पतालमा बिरामीको उपचारको लागि हुने गरेको माग हिज निकै निकै फरक हुन्छ खारक छ ग्याप छ त्यो ग्याप पूर्ति गर्न हामीलाई निकै कठिनाइ भइरहेको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ अहिले उपत्यकाको र काभ्रे प्लान्टको र उपत्यका हेर्दा हामीसँग 9 प्लान्ट रहेछ। ती 9 प्लान्टले फुल फ्लेजमा एकदमै पूर्ण क्षमतामा उत्पादन गर्दा पनि 7200 सिलिन्डर प्रतिदिन उत्पादन गर्छ। तर एउटा बिरामीलाई एउटा सिजनमा मात्र होइन कहिले काहीँ सिरियस खालको हाई फ्लो अक्सिजन दिनुपर्ने हाई डिपेन्डेन्सी युनिट एचडियुमा रहेको बिरामीको लागि धेरै नै अक्सिजनको आवश्यकता पर्दछ। 2, 3, 4, 5 सिलिन्डर पनि आवश्यकता स्थितिमा अहिले हाम्रो अस्पतालहरू यसमा एकदमै छडपडिरहेका छन् र अक्सिजनको माग बढिरहेछ। अब नेपाल सरकारले अक्सिजनको व्यवस्थापन गर्नु जुन आदेश छ जारी गरिरहेको छ पहिले हामीले धेरै ठाउँबाट सिलिन्डरहरू सङ्कलन गरेको छ। धेरै हाइड्रो पावरहरूले आफूले प्रयोग गरेका सिलिन्डरहरू फिर्ता गरिरहनु भएको छ। विभिन्न उद्योगहरूले प्रयोग गरेका सिलिन्डर फिर्ता गर्नुभएको छ र विभिन्न यो व्यवसायीहरूले पनि फिर्ता गर्नुभएको छ। हामीलाई अहिले अक्सिजन सिलिन्डरको त्यति धेरै समस्या पर्दैन जस्तो मलाई लाग्छ। अब आजै हाम्रो तिन सरकारबाट हामीलाई सहयोग स्वरूप प्राप्त हुने मध्येको 400 सिलिन्डर सायद नेपाल आइसा निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याइसक्ने समय हुन लागेको छ। यो अवस्थामा हामीले सिलिन्डरको व्यवस्थापन गर्न हामीलाई कठिन छ। यस अर्थमा कि सिलिन्डर हामीसँग छन् तर अब सिलिन्डरमा अक्सिजन भर्ने छ त्यो भर्ने प्लान्टहरूमा एकदम सीमित भएको हुनाले एकदम हाहाकार भइरहेको छ र हामीले लिक्विड अक्सिजनको पनि प्रयास हामीले गरिरहेको छौँ। लिक्विड अक्सिजन भनेको ट्याङ्करमा ल्याएर फेरि चाहिँ त्यसको चाहिँ त्यसलाई सङ्कलन गर्नुपर्ने खन्याउनु पर्ने त्यो खन्याउने क्षमता नेपालको धेरै अस्पतालहरू छ। सायद केही अस्पतालहरूमा हाम्रा केही अस्पतालहरू 5 अस्पताल त्यसमा 3 मात्रै यो सम्भावना छ। 2 अझै इन्स्टलेसनको काम भइरहेको छ र निजी क्षेत्रमा 3 छन् भन्ने हामीलाई सूचना आएको छ। र यो पनि के हुन्छ भने इन्स्टलेसन गर्ने त्यो लिक्विड अक्सिजन खन्याउने जुन भाडो चाहिन्छ अथवा त्यो त्यो अनुसार कन्टेनरहरू त्यो अहिले त्यति पर्याप्त छैनन् र त्यो मात्रै होइन लिक्विड अक्सिजनलाई फेरि ग्यासमा कन्भर्ट गर्नुपर्ने रूपान्तर गर्नुपर्ने र त्यो अनुसारको अस्पतालमा सप्लाई गर्ने माने व्यवस्थापन पूर्ण रूपमा सबै ठाउँमा त्यस्तो छैन। त्यसले गर्दा लिक्विड अक्सिजन पनि हाम्रो विकल्प त हो त्यसलाई अझ व्यवस्थापन गर्न सक्ने अवस्था छ। हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।